दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सभापति देउबामाथि दबाब बढाउन नेपाली कांग्रेसको शेखर पक्षको भेला भोलि बोलाइयो। निर्वाचन आयोगले अर्थ मन्त्रालयसँग माग्यो चुनाव घोषणापछिका रकमान्तरको विवरण। परराष्ट्र मन्त्री नारायण खड्कासँग युरोपेली संसदीय प्रतिनिधिमण्डलको भेट। अनामनगर क्षेत्रका अवैध संरचना हटाउँदै काठमाडौँ महानगरपालिका बानेश्वर प्लाजामा भूमिगत पार्किङ खोल्यो। 30 दिनभित्र साइनबोर्डको कर नतिरे काठमाडौँ महानगरपालिकाले हटाउने गायिका जेरुसा राई बेपत्ता। कलाकार राजु महोत्राको शव झुन्डिएको अवस्थामा फेला पर्यो। पर्यटन बोर्डका कर्मचारीहरू आन्दोलित। सशस्त्रमा 71 इन्स्पेक्टर र 83 असैका लागि जागिर खोल्यो। 2 परियोजनाका लागि दक्षिण कोरियाले 2 अर्ब रुपैयाँ अनुदान दिने। पोखरामा 15 असोजदेखि हट एयर बलुन पुनः सञ्चालन गर्ने तयारी। आइतबार 12 अर्ब 10 करोडको ट्रेजरी बिल बोलकबल गर्दै राष्ट्र बैंक। सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढ्यो। प्रेम गीत 3ले 2 करोड ग्रस बढीको ओपनिङ गर्ने प्रक्षेपण। बुद्धि तामाङले गरे मकवानपुरकी अनुथिङसँग बिहे। भुवन केसी विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा पल शाहको पेशी असोज 26 गतेका लागि तोकियो। बाल्टिक सागरको 40 मिटर मुनि विश्वकै सबैभन्दा ठूलो रेल सुरुङ मार्गको काम तीव्र रूपमा अगाडि बढ्दै। सेना परिचालनको घोषणापछि रुस छाड्नेहरू बढे। विस्थापितलाई जर्मनीले आश्रय दिने र जिराउड बने फ्रान्सका लागि गोल गर्ने जेठो खेलाडी। अब पूरा समाचार। चुनावमा आफ्नो पक्षका नेतालाई सकेसम्म धेरै टिकट दिलाउन नेपाली कांग्रेसको शेखर कोइराला पक्ष छलफलमा जुटेको छ। प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवालाई दबाब बढाउन स्वयम्भूमा बसेको शेखर पक्षको बैठकले शनिबार हुने भेलाको बारेमा तयारी गरेको छ। बैठकमा शेखर पक्षका केन्द्रीय सदस्य, केही जिल्ला सभापति, पूर्व जिल्ला सभापति, प्रदेश समितिका पदाधिकारी, भातृ संस्थाका नेताहरू लगायत सहभागी छन्। टिकटमा सम्मानजनक हिस्सेदारीको माग गर्ने देउवालाई थप दबाब बढाउन भेला गर्न लागेको एक नेताले बताएका छन्। भेलामा टिकटका प्रत्यक्ष तथा समानुपातिकतिर सिफारिस परेका र आकांक्षीहरू पनि सहभागी हुने बताइएको छ। अर्थ मन्त्रालयले बजेट वक्तव्यमा उल्लेख भएका स्वीकृत वार्षिक कार्यक्रम बाहेकमा पनि चुनाव घोषणा भइसकेपछि रकमान्तर निकासा र स्रोत सुनिश्चितता गरेको भन्दै निर्वाचन आयोगले त्यसतर्फ आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। आयोगले चुनावको मिति घोषणा भए पश्चात अर्थात् साउनको 19 गते यता रकमान्तर र स्रोत सुनिश्चितता गरिएको छ या छैन भन्ने बारेमा 24 घण्टाभित्र स्पष्ट पार्न र विवरण बुझाउन भनेको छ। स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम भन्दा पृथक तरिकाले नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदा निर्वाचनको निष्पक्षता, स्वतन्त्रता र स्वच्छतामा प्रतिकूल असर पार्ने आयोगले जनाएको छ। नेपालको 2 दिने भ्रमणमा रहेको युरोपेली संसदीय प्रतिनिधिमण्डलको टोलीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेट गरेको छ। बिहीबार काठमाडौँ आइपुगेको प्रतिनिधिमण्डलको टोलीले शुक्रबार बिहान मन्त्रालयमा डाक्टर खड्कासँग भेट गरेको हो। भेटमा नेपाल र युरोपियन युनियनका द्विपक्षीय सहकार्यका विविध विषयमा छलफल भएको छ। पर्यावरण, जलवायु परिवर्तन तथा नवीकरणीय ऊर्जा, व्यापार तथा लगानी, विकासशील मुलुकमा नेपालको अवस्था तथा त्यसको तयारी र पर्यटन उद्योग तथा नागरिक उड्डयनका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। युरोपेली संसदीय प्रतिनिधिमण्डलको टोली नेपालको संविधान 2072 जारी भए यता यहाँको संघीय लोकतान्त्रिक प्रणाली कार्यान्वयनमा भइरहेको प्रगतिका विषयमा जानकारी लिन र द्विपक्षीय सहकार्यका विषयमा छलफल गर्न नेपाल भ्रमणमा आएको हो। युरोपेली संसदको भ्रमण टोलीमा अस्ट्रियाबाट रेगर नेतृत्वमा जर्मनीबाट उलर्की मुलर, म्याक्समिलियन केराह र चेक रिपब्लिकबाट टमस जेचोभस्की रहेका छन्। भ्रमणबाट नेपाल र युरोपेली युनियन बीच रही आएको सहकार्य विस्तार तथा सहकार्य अभिवृद्धिमा योगदान गर्ने नेपाल स्थित युरोपेली प्रतिनिधिमण्डलको कार्यालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले अनामनगर तथा धोबी खोला नदी किनार क्षेत्रमा बनेका अवैध संरचना भत्काउन सुरु गरेको छ। शुक्रबार महानगरपालिकाको डोजर अनामनगर क्षेत्रका अवैध संरचना हटाउन पुगेको छ। अनामनगरको अक्सिडेन्टल पब्लिक स्कुलले बनाएको अवैध संरचना भत्काइएको छ। नक्सा विपरीत बनेको पर्खालहरूमा महानगरपालिकाले डोजर चलाएको छ। महानगरपालिकाले केही हप्तादेखि नै अवैध संरचनाहरू हटाउन डोजर चलाउँदै आएको छ। सडक सीमा मिचेर बनाइएका अग्ला पर्खाल पनि महानगरले भत्काउन थालेको छ। यसैबीच काठमाडौँको बानेश्वर प्लाजामा भूमिगत पार्किङ सुरु भएको छ। यसअघि विभिन्न पसल व्यवसाय चलिरहेको ठाउँमा पार्किङ सुरु भएको हो। शुक्रबार एक कार्यक्रमका बीच प्लाजामा सञ्चालनमा आएको भूमिगत पार्किङको औपचारिक उद्घाटन भएको नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष नवीन लुइटेलका अनुसार सबै भूमिगत पार्किङहरू सञ्चालनमा आएपछि बानेश्वर चोकमा हाल भइरहेको अव्यवस्थित पार्किङको 80% समाधान हुने बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले परिचय पाटी अर्थात् साइन बोर्ड राखे बापतको कर 30 दिनभित्र बुझाउन निर्देशन दिएको छ। महानगर क्षेत्रभित्र व्यवसाय गर्ने केही व्यक्ति सङ्घ संस्थाले आफ्नो कार्यस्थल बाहिर राखी आएको परिचय पाटी अर्थात् व्यक्ति व्यवसाय वा सङ्घ संस्थाको परिचय खुल्ने नाम भएको साइन बोर्ड राखे बापतको महानगरलाई बुझाउनु पर्ने परिचय पाटी बापतको शुल्क नबुझाएको पाइएकाले 30 दिनभित्र सम्बन्धित वडा कार्यालयमा गई बुझाउन सम्बन्धित सबैलाई जानकारी गराइएको छ। महानगरले शुक्रबार एक सूचना प्रकाशित गर्दै भनेको छ, उक्त अवधिमा परिचय पाटी शुल्क नबुझाउने वा तोकिएको साइज भन्दा ठूलो राखेको पाइएमा त्यस्तो सूचना पाटी महानगरले तत्काल हटाउने जनाएको छ। त्यस्तो सूचना पाटीका लागि 6 वर्ग फिटसम्मका लागि वार्षिक 500 रुपैयाँ शुल्क लाग्ने महानगरले जनाएको छ। त्यस्तै 15 वर्ग फिटसम्मका लागि 1500 रुपैयाँ र 15 देखि 30 वर्ग फिटसम्मका लागि प्रति वर्ग फिट 1000 का दरले शुल्क लाग्ने जनाइएको छ। 30 वर्ग फिट भन्दा माथिको भने बोर्ड राख्न नपाइने महानगरको सूचनामा उल्लेख गरिएको छ। गायिका जेरुसा राई बेपत्ता भएका छन्। बिहिबार साँझ 7 बजेदेखि उनी सम्पर्कविहीन भएको भन्दै परिवारले जिल्ला प्रहरी परिसर ललितपुरमा खोज तलासका लागि निवेदन दिएका छन्। हालसम्म उनलाई फेला पार्न नसकिएको ललितपुर प्रहरीका प्रवक्ता सुधीर राज शाहीले बताउनुभयो। पछिल्लो पटक उनी सुन्दरी घाट नजिक देखिएको खुलेको छ। त्यसैलाई आधार बनाएर खोज तलास जारी राखिएको उहाँले बताउनुभयो। 30 वर्षीय राई आमासहित सानेपामा बस्दै आएकी थिइन्। उनको कोठामा सुसाइड नोट पनि फेला परेको प्रहरी स्रोतको भनाइ छ। राई युट्युब मार्फत गीत सार्वजनिक गरेर चर्चामा आएकी गायिका हुन्। उनको बारुद बोलको गीत युवा पुस्तामाझ लोकप्रिय छ। उनले यो गीत माओवादी द्वन्द्वलाई स्मरण गर्दै लेखेकी थिइन्। उनका नेपाली र अङ्ग्रेजीका कभर गीतहरू पनि चर्चित छन्। उनी लामो समय बेलायत बसेर नेपाल फर्किएकी थिइन्। बुटबलका कलाकार राजु महोत्रा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। दर्जनौं म्युजिक भिडियो निर्माण र अभिनय गरेका महोत्राले बुटबल देवीनगर स्थित आफ्नै निवासमा राति 2 बजेतिर झुन्डिएको अवस्थामा फेला परेको जनाइएको छ। करिब 35 वर्षीय महोत्रा बिहिबार साँझ गायक नन्दु परियार लगायतसँग आफ्नै घरमा खाना खाएर सुतेका थिए। महोत्राको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएको र घटनाबारे अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय बुटबलले जनाएको छ। महोत्राकी श्रीमती पनि म्युजिक भिडियोमा अभिनय गर्छिन्। महोत्रा कलाकारितासँगै विभिन्न व्यवसायमा पनि आबद्ध रहेका थिए। विभिन्न माग अघि सार्दै नेपाल पर्यटन बोर्डका कर्मचारीहरू आन्दोलित भएका छन्। नेपाल पर्यटन बोर्ड कर्मचारी संगठन र नेपाल पर्यटन बोर्ड कर्मचारी युनियनले संयुक्त रूपमा विभिन्न मागहरू तत्काल सम्बोधन गर्न माग गर्दै आन्दोलन गरेका हुन्। नेपाल पर्यटन बोर्डको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित बन्द भएको राजस्व कार्यालय तत्काल सुचारू गर्न र पर्यटक सेवा शुल्क सम्बन्धी विवाद समाधान गर्न माग गरेका छन्। बोर्डको चालु आर्थिक वर्ष 2079-80 को आम्दानी प्रक्षेपण स्वाभाविक, प्राकृतिक, यथार्थपरक र वस्तुपरक हुने गरी बजेट तर्जुमा गर्न पनि उनीहरूको माग छ। बोर्डले उद्देश्य अनुकूल विदेशी पर्यटकको आगमन वृद्धि गरी विदेशी मुद्रा भित्राई सरकार र पर्यटन व्यवसायलाई सहयोग पुग्ने गरी अन्तर्राष्ट्रिय प्रवर्धनमा बजेट केन्द्रित गर्न समेत उनीहरूले माग गरेका छन्। नेपाल सरकारले निर्णय गरेको तलब वृद्धि नेपाल पर्यटन बोर्डमा पनि लागू गर्न र मागहरू पूरा नभएसम्म सम्पूर्ण कर्मचारीहरूले पेन डाउन गर्ने निर्णय भएको संयुक्त ट्रेड युनियनले बताएका छन्। सशस्त्र प्रहरी बलले अधिकृत तहमा भर्ना खुलाएको छ। 79 जना सशस्त्र प्रहरी निरीक्षक इन्स्पेक्टर र 83 जना सशस्त्र प्रहरी सहायक निरीक्षकमा भर्ना खुलिएको छ। 79 निरीक्षक मध्ये 71 जना साधारण उपसमूह र 8 जना कानुन उपसमूहका लागि भर्ना खुलेको जनाइएको छ। इच्छुक व्यक्तिले कार्तिकको 6 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिभित्र तोकिएका कार्यालयमा आवेदन दिन सकिनेछ। निरीक्षकमा फारम भरेकाहरूले मक्सिर 15 गते प्रधान कार्यालय हलचोक र सहायक निरीक्षकमा फारम भरेकाहरूले पनि सोही दिन फारम भरेकै ठाउँमा सम्पर्क गर्नुपर्ने जनाइएको छ।
दक्षिण कोरियाले आप्रवासी कामदारहरूको पुनः एकीकरणका लागि साइबर ब्युरो स्थापना गर्न अनुदान उपलब्ध गराउने भएको छ। कोरियाबाट नेपाल फर्कने आप्रवासी कामदारहरूको स्थिर पुनः एकीकरणका लागि चरणबद्ध सहयोग प्रणाली सुदृढ गर्ने र नेपाल प्रहरीको क्षमता अभिवृद्धि सहितको साइबर ब्युरोको स्थापना गर्न उक्त अनुदान प्रयोग हुने अर्थ मन्त्रालयले जनाएको छ। दुईवटै आयोजना कार्यान्वयन सम्बन्धी समझदारी पत्रमा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि गणतन्त्र कोरियाका राजदूत चोङ सुक पार्कले हस्ताक्षर गर्नुभएको छ। दुवै आयोजनाका लागि 80 लाख अमेरिकी डलरका दरले कोरिया सरकारले नेपाललाई कुल 1 करोड 60 लाख अमेरिकी डलर लगभग 2 अर्ब रुपैयाँ अनुदान सहायता उपलब्ध गराउने जनाइएको छ। कोरिया अन्तर्राष्ट्रिय सहयोग संस्थाले सम्बन्धित मन्त्रालय र अन्य सरकारी निकायहरूको सहकार्य र समन्वयमा आयोजनाहरू कार्यान्वयन गर्ने जनाइएको छ। पोखरामा हट एयर बलुन असोजको 15 गतेदेखि पुनः सञ्चालनमा ल्याउने गरी तयारी पूरा भएको छ। कोभिड-19 महामारीपछि बन्द रहेको बलुन उडान पुनः सुचारू गर्न युरोपबाट पाइलट समेत नेपाल आइसकेको बलुन नेपालका सञ्चालक विक्रम बाडेले जानकारी दिनुभयो। हट एयर बलुनका पाइलट तोमस ओलेभसोनस नेपाल आइसकेका छन्। उनी युरोपेली मुलुक लुथानियाका नागरिक हुन्। बाडेले भनेका छन्, नेपालमा हट एयरको पाइलट नभएकाले हामीले युरोपबाट बोलाउनु परेको हो, उहाँको भनाइ छ। बलुनमा एक पटकमा 10 जनासम्म राखेर उडान भर्ने गरिन्छ। उडान अवधि 30 देखि 40 मिनटको हुन्छ। यसका लागि नेपालीलाई 8000 र विदेशीलाई $100 शुल्क तोकिएको बाडेले जानकारी दिनुभयो। बलुन नेपालले सन् 2018 नोभेम्बरदेखि हट एयर बलुन उडान सेवा सुरु गरेको हो, तर कोभिड-19 का कारण केही समय बन्द गरिएको थियो। आगामी दिनमा यसलाई निरन्तरता दिने बाडेको भनाइ छ। बर्खाका 3 महिना असार, साउन र भदौ बाहेक हरेक महिना मौसम अनुकूल भएको दिन उडान भर्ने योजना रहेको उहाँले जानकारी दिनुभएको छ। हट एयर बलुन फेवातालको माथिल्लो किनार पामेबाट उडान सुरु गरिनेछ। फेवा किनारबाट 3 देखि 4000 मिटर उचाइ लिँदै गर्दा सुन्दर पोखरा उपत्यका र आसपास छर्लङ्गै देखिन्छ। बलुनले सराङकोट डाँडा नाघेपछि अन्नपूर्ण हिम श्रृङ्खलाको अद्भुत दृश्यावलोकन गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकले असोज 9 गते आइतबार 12 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरणका लागि बोलकबल गर्ने भएको छ। केन्द्रीय बैंकले 91 दिन अवधिको 9 अर्ब 10 करोड र 182 दिन अवधिको 3 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरणका लागि बोलकबल गर्न लागेको हो। आइतबार बोलकबल हुने ट्रेजरी बिल असोज 11 मङ्गलबार निष्कासन हुने जनाइएको छ। शुक्रबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुन मूल्य तोलामा 1000 र चाँदीको 15 रुपैयाँले बढेको छ। शुक्रबार छापावाल सुन प्रति तोला 92,800 र तेजाबी सुन 92,300 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाल सुनको प्रति तोला 91,800 र तेजाबी सुन 91,300 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार चाँदीको प्रति तोला मूल्य 15 रुपैयाँले वृद्धि भएर 1200 रुपैयाँमा कारोबार भएको जनाइएको छ। प्रेमगीत 3 को नेपाली संस्करणले घरेलु बक्स अफिसमा पहिलो दिन 2 करोड रुपैयाँ ग्रसभन्दा बढीको ओपनिङ गर्ने देखिएको छ। शुक्रबार मध्याह्नसम्मको टिकट बिक्री, अकुपेन्सी र ट्रेन्डिङ हेर्दा फिल्मको न्यूनतम ओपनिङ 2 करोड रुपैयाँ हुने अपेक्षा छ। हिन्दी संस्करण पनि रिलिज भएको भए यसले कबड्डी 4 को ओपनिङ कीर्तिमानलाई उछिन्ने प्रक्षेपण गरिएको थियो। अहिलेसम्मकै उच्च ओपनिङ गर्ने फिल्मको कीर्तिमान चाहिँ कबड्डी 4 सँग छ, जसको ओपनिङ 2 करोड 90 लाख रुपैयाँ ग्रस थियो। छक्का पञ्जा 2 को ओपनिङ 1 करोड 80 लाख रुपैयाँ छ। शुक्रबार प्रेमगीत 3 को अकुपेन्सी 80 देखि 100% हुने देखिएको छ। प्रमुख शहरका हलहरूमा 90 देखि 100% अकुपेन्सी छ। सिंगल स्क्रिनमा पनि 60 आसपासको ओपनिङ अकुपेन्सी छ। दोस्रो दिन पनि प्रेमगीत 3 को नेपाली संस्करणले पहिलो दिन बराबरकै कमाई गर्ने अनुमान छ। पहिलो सप्ताहन्तको 2 दिनमा फिल्मको कमाई 4 करोड रुपैयाँ ग्रस माथि पुग्ने अनुमान छ। तर विक डेजमा फिल्म कसरी अगाडि बढ्छ भन्ने कुरा भने यसको वर्ड अफ माउथमा निर्भर हुन्छ। प्रेमगीतको हिन्दी संस्करण रिलिज भएको खण्डमा कमाईमा उछाल आउन सक्छ, तर हिन्दी प्रदर्शनमा अझै अन्यल कायमै छ। प्रेमगीत 3 नेपालका 150 हलबाट प्रदर्शनमा आएको छ। दर्शक महानुभाव, यदि तपाईँले प्रेमगीत 3 हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कलाकार बुद्धि तामाङ वैवाहिक जीवनमा बाँधिएका छन्। शुक्रबार भक्तपुरको एक पार्टी प्यालेसमा उनले मकवानपुरकी अनु थिङसँग विवाह गरेका हुन्। तामाङ परम्परा अनुसार भएको विवाहमा दुवै पक्षका परिवारका सदस्य, आफन्त र नजिकका साथीहरू उपस्थित थिए। बुद्धि र अनुको माघी विवाह भएको हो। अनु स्नातक तहमा अध्ययनरत छिन्। कबड्डी फिल्म अभिनय गरेपछि चर्चामा आएका बुद्धिको हैट थेगोलाई दर्शकले निकै रुचाएका छन्।
चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमा शुक्रबार पनि सुनवाई हुन सकेन। सर्वोच्चले यो मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखेको छ। शुक्रबार यो मुद्दा न्यायाधीश द्वय प्रकाश मान सिंह राउत र सुषमा लता माथेमाको संयुक्त इजलासमा परेको थियो। निवेदककर्ताका कानुन व्यवसायी सूर्यबहादुर पाण्डेले नयाँ पेशीको मिति बेलुकासम्म आउने बताउनुभयो। अबको पेशी दशैंपछि तोकिन सक्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। नरेश कुमार पौड्याल सहित 5 जना अध्यक्षका दावेदारले गत साउन 30 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीलाई विपक्षी बनाई रिट दायर गरेका थिए। भुवन केसीको शैक्षिक योग्यतामाथि उनीहरूले प्रश्न उठाएका छन्। अदालतले अन्तरिम आदेशका लागि अङ्कभार सहितको सक्कल फाइल झिकाउन आदेश दिएपछि भुवनको मुद्दाको पेशी सर्दै आएको छ। भुवनलाई बोर्ड अध्यक्षको रूपमा नियुक्त गर्न मन्त्रालयले मापदण्ड घटाएको निवेदकहरूको जिकिर छ। अध्यक्ष बन्न स्नातक तह उत्तीर्ण हुनुपर्ने व्यवस्था कायम राख्न पनि निवेदकको माग छ। यसैबीच बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागारमा रहेका अभिनेता पल पूर्णविक्रम शाहको पेशी असोज 26 गतेलाई तोकिएको उनका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बाल्टिक सागरको 40 मिटर मुनि विश्वको सबैभन्दा ठूलो रेल सुरुङ मार्गको काम पछिल्लो दिनमा तीव्र रूपमा चलिरहेको छ। यो सुरुङले जर्मनी र डेनमार्कलाई आपसमा जोड्नेछ र यो रेल सुरुङका कारण दुई देशबीच यात्रा गर्नमा लाग्ने समय निकै घट्नेछ। उक्त सुरुङको योजना निर्माणमै 10 वर्ष लाग्यो र सन् 2020 मा मात्रै यसको निर्माण कार्य सुरु भएको हो। यो रेल सुरुङ मार्गको नाम फेहमर्नबेल्ट रेल टनेल हो। यो सुरुङको डेनमार्क तर्फको भागमा एक अस्थायी बन्दरगाह निर्माण कार्य पूरा भइसकेको छ। यो बन्दरगाहले त्यस्तो कारखानाको रूपमा काम गर्नेछ जसको सहयोगमा 89 वटा ठूला कङ्क्रिटका स्टेसन तयार हुनेछन्। ती स्टेसन उक्त सुरुङका अहम हिस्सा हुने बताइएको छ। यो सुरुङ करिब 18 किलोमिटर लामो हुनेछ। यो युरोपको सबैभन्दा ठूलो पूर्वाधार परियोजना हो जसको बजेट 7 अर्ब 10 करोड डलर भन्दा धेरै छ। यो सुरुङ बनाउने जिम्मा डेनमार्कको फेमर्न एएसले प्राप्त गरेको छ। कम्पनीका सिइओ हेनरिक भिन्सेन्टसेनका अनुसार पहिलो प्रोडक्सन लाइन यही वर्षको अन्त्यसम्म वा सन् 2023 को सुरुवातसम्ममा तयार हुने बताइएको छ। फ्रान्स र इङ्ल्यान्डलाई जोड्ने च्यानल सुरुङ चाहिँ 50 किलोमिटर लामो छ। सन् 1993 मा यसको निर्माण कार्य पूरा भएको थियो र त्यो निर्माणमा 1 करोड 36 लाख डलर खर्च भएको थियो। च्यानल सुरुङ फेहमर्नबेल्ट सुरुङभन्दा लामो छ तर उक्त सुरुङ त्यस समय बोरिङ मेसिनको सहयोगमा बनाइएको थियो। फेहमर्नबेल्ट पहिलो यस्तो रेल सुरुङ हो जुन समुद्रको मुनिबाट गुज्रिन्छ र खण्ड खण्डको सहयोगमा तयार गरिँदैछ। यो सुरुङ फेहमर्नबेल्टको तलबाट निस्कनेछ। यो त्यो हिस्सा हो जसले जर्मनीको फेहमर्न टापु र डेनमार्कको लोलल्यान्डलाई आपसमा जोड्नेछ। हाल मानिसहरू यसलाई डुङ्गामा चढेर पार गर्ने गर्दछन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशमा आंशिक रूपमा सेना परिचालन गरेपछि विरोध प्रदर्शन भएको छ। आंशिक सेना परिचालनपछि रुसबाट पलायन भएकाहरूलाई जर्मनीले आश्रय दिने समाचारहरू पनि सार्वजनिक भएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार देशको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै आंशिक रूपमा सेना परिचालन गर्ने घोषणा गरेका थिए। युक्रेनमा भइरहेको युद्धका कारण रुसमा सेना परिचालन गर्नु परेको उनले बुधबारको सम्बोधनमा भनेका छन्। त्यसका लागि करिब 3 लाख रिजर्भ रुसी सैनिकलाई ड्युटीमा बोलाइएको बीबीसीले जनाएको छ। सेना परिचालनसँगै युक्रेनमा रुसले आक्रमण गरेको विरोध गर्ने रुसी नागरिकहरू निशानामा परेपछि धेरैले देश छोडिरहेका छन्। फ्लाइट बुकिङ गर्नेहरूको संख्या हत्तै बढेको छ। सीमा पार गर्न खोज्नेहरूको 5 किलोमिटरसम्म लाइन पनि देखिएको बीबीसीले जनाएको छ। कतिपय सेना परिचालनको विरोधमा प्रदर्शनमा पनि उत्रिएका छन्। सरकारले बुधबार इन्टरनेट मार्फत विरोध गर्न आह्वान गर्ने वा भाग लिनेहरूलाई 15 वर्षसम्म सजाय हुने चेतावनी दिएको थियो। यो चेतावनीसँगै रुसबाट पलायन हुनेहरूको संख्या पनि बढेको बताइएको छ। अब खेल समाचार। ओलिभर जिराउड फ्रान्सको राष्ट्रिय टिमबाट गोल गर्ने सबैभन्दा जेठो खेलाडी बनेका छन्। बिहिबार मध्यराति भएको नेसन्स लिगको खेलमा 35 वर्ष 357 दिनको उमेरमा उनले अस्ट्रिया विरुद्ध गोल गरेको जनाइएको छ। यसअघि रोजर मार्चले सन् 1953 मा स्पेन विरुद्ध 35 वर्ष 287 दिनको उमेरमा गोल गरेका थिए। त्यस्तै जिराउड फ्रान्सेली लेजेन्ड थिएरी हेनरीको बराबरी गर्न 2 गोलले पछि परेका छन्। फ्रान्सका सर्वाधिक गोलकर्ता हेनरीले 123 खेलमा 51 गोल गरेको जनाइएको छ। जिराउड र केलियन एम्बाप्पेको गोलको मद्दतमा फ्रान्सले अस्ट्रियालाई 2-0 ले हराएको छ। पहिलो श्रेणीको नेसन्स लिगको डिफेन्डिङ च्याम्पियन्स फ्रान्सले यो जितसँगै रेलिगेसनबाट जोगिने सम्भावना कायम गरेको छ।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका दिनभरिका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।